अभावमा औषधि निशुल्क स्वास्थ्य शिविर सम्पन्न। स्थानीय वृद्ध वृद्धहरूलाई लक्षित गर्दै छोरगान महिला समाजले प्राकृतिक चिकित्सा शिविर फर्खरै सम्पन्न गरेको छ। समाजले चैत्र 16 गते आइतबार बौद्ध स्थित बौद्ध तामाङ कल्याण गुठी परिसरमा शिविरको आयोजना गरेको हो। अभावमा औषधि कार्यक्रम अन्तर्गत आवास समूह नेपालको संयोजन तथा कला आयुर्वेदिक औषधालय र मञ्जुश्री अकुपञ्चर क्लिनिक अग्रसर नेपालको सहयोगमा उक्त शिविर बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालन गरिएको थियो। कार्यक्रमको अफिसियल मिडिया www.a1nepal.com रहेको छ। कार्यक्रममा बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामा, स्थानीय समाजसेवी जयमङ्गल लामा, वरिष्ठ पत्रकार वीरबहादुर वाइबा, छोरगान महिला समाजका सल्लाहकार टाँसी कुमार लामाले उक्त स्वास्थ्य शिविरको सफलताको कामना गर्दै बौद्धमा यस्ता किसिमको कार्यक्रम पहिलो भएको बताउँदै आयोजक संस्था तथा सहयोगी संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। शिविरबाट 150 भन्दा बढी स्थानीय वृद्ध वृद्धा लगायत सर्वसाधारणले निशुल्क स्वास्थ्य लाभ गरेका थिए। उक्त शिविरमा आयुर्वेदिक तथा अकुपञ्चर प्रविधिबाट ग्यास्ट्रिक, कब्जियत, बाथ, प्यारालाइसिसको बिरामीहरूको उपचार गरिएको थियो। छोरगान महिला समाजको तर्फबाट अध्यक्ष माया डोल्मा लामाले कार्यक्रमको सुरुवातसँगै स्वागत मन्तव्य राख्नुहुँदै उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो भने शिविरको समापन पश्चात सहयोग गर्ने अभावमा औषधि कार्यक्रमका सम्पूर्ण टिमलाई खादा लगाई बिदा गर्नुभएको थियो। हवस्, कला आयुर्वेदिक औषधालयको सहकार्यमा आवास समूह नेपालद्वारा सञ्चालित अभावमा औषधि कार्यक्रमले नेपालका सहरी तथा ग्रामीण गाउँ र बस्तीहरूमा गई निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दै आइरहेको छ। अहिलेसम्ममा सिन्धुपाल्चोक जिल्लाको बाँडे गाउँ बौद्ध स्तूपा परिसरमा शिविर सञ्चालन भइसकेको छ भने निशुल्क रूपमा प्यारालाइसिस बिरामी अशोक बराइली, उनमाया गिरी, वरिष्ठ गायक कमल प्रसाद छेत्रीलाई निशुल्क स्वास्थ्य उपचार गरिसकेको छ। यो कार्यक्रमको अफिसियल मिडिया www.a1nepal.com रहेको छ। यसको विस्तृत जानकारीको लागि अभावमा औषधि कार्यक्रमका संयोजक 9841465914, मिडिया संयोजक 9841465300, स्वास्थ्य संयोजक 9510662604, भोइस ग्रुप 37@gmail.com र a1nepal@yahoo.com इमेल गरी जानकारी हासिल गर्न सक्नुहुन्छ। नमस्ते, मेरो नाम विनोद कुमार भण्डारी, म बालुवा 5 वडा नम्बर 5 बालुवामा सुन्तहान काठमाडौँमा बस्छु र म विगत 12-13 वर्षको उमेरदेखि अहिले चाहिँ 23 वर्ष भयो आयुर्वेदिकमा नै लागेको र म 12 वर्षको उमेर छँदाखेरि चाहिँ म सानो पढ्दै पढ्दै जडीबुटीसँग खेल्दै आएँ र अहिले चाहिँ म विभिन्न आयुर्वेदिकमा चाहिँ अध्ययन गरेर परम्परागत रूपमा बनाइएका जडीबुटीहरू र विभिन्न कम्पनीका औषधिहरू यिनीहरूलाई चाहिँ अहिले म विभिन्न चाहिँ बिमारी मार्फत उपचारको क्रममा दिँदै पनि आइरहेको छु र चाहिँ हाम्रोमा चाहिँ हाम्रो यो कला आयुर्वेदिकमा विभिन्न किसिमका चाहिँ जडीबुटीहरूबाट बनेका औषधिहरू पनि पाइन्छ। जस्तै यो हेल्थ केयर पावर, नामै हेल्थ केयर पावर, यो हेल्थ केयर पावरमा चाहिँ हेल्थ केयर पावर हो। यो हेल्थ केयर पावर चाहिँ कस्तो भने विभिन्न जस्तै साना नानीहरूलाईदेखि लिएर हाम्रो बुढा बुवा मम्मीहरूलाई चाहिँ खानको लागि उपयुक्त छ। जस्तै यो हेल्थ केयर पावरले चाहिँ खाना नरुच्ने, अरुचिहरू भएको, ओजनहरू कम भएको, ब्लड प्रेसरहरू सन्तुलन नभएको र चाहिँ जो कुपोषण जस्तोको चाहिँ शिकायत भएका व्यक्तिहरूलाई चाहिँ यो खाँदाखेरि चाहिँ अति राम्रो र अश्वगन्धा, नामै त अशोकगन्धा, अशोक भने घोडा जस्तो होइन, अशोकगन्धाले चाहिँ हाम्रो मेमोरी पावर र नसालाई चाहिँ अति राम्रो गर्ने भएको, यसमा अशोकगन्धाहरू, सतावरीहरू, कुरिलो जुन सतावरी भनिन्छ, कुरिलो यिनीहरू इत्यादिहरू राखेर बनाएको यो हेल्थ केयर पावर चाहिँ अति उपयोगी सिद्ध भएको छ र विभिन्न चाहिँ व्यक्तिहरूले पनि उहाँहरूले चाहिँ मन पराएर रुचाएर खाँदै आउनुभएको छ। यो यस्तो भयो भने जस्तै हाम्रो सिंहदरबार वैद्यखानाको च्यवनप्रास, यो च्यवनप्रास चाहिँ जो व्यक्तिहरू बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खाँदाखेरि उहाँहरूको चाहिँ रगतको मात्रा पनि बढ्न गयो, कमजोरी पनि हट्यो र जो दम
खोकी श्वास प्रश्वास सम्बन्धी को रोग को रोग हुनुहुन्छ त्यो उहाँलाई पनि त्यो यो जुन च्यवनप्राशले चाहिँ सिद्ध गर्छ यो च्यवनप्राश खाना दिँदाखेरि चाहिँ श्वास प्रश्वास रोगको लागि चाहिँ अति उपयोगी सिद्ध भएको छ यो हाम्रो सिंहदरबार वैद्य खानाबाट चाहिँ निक्लिदै आएको छ र यो च्यवनप्राशले चाहिँ विभिन्न रोगीहरूका लागि चाहिँ धेरै नै ठुलो महत्व खेल्दै आइरहेको छ अब त्यस्तै हाम्रो यो जुन यो पायलचूर्ण भनेको छ यो पायलचूर्ण चाहिँ जुन रोगी जुन पायल्स भका रोगीहरू जुन दिशामा रगत जान्छ जुन मलद्वारा चाहिँ चिलाउँछ भने यो एक किसिमको एउटा यसमा चाहिँ मलम छ यो एउटा मलम चाहिँ जुन हाम्रो मलद्वारमा लगाउने र यो यो धुलो चाहिँ बिहान खाना अगाडि बेलुका खाना पछाडि खाँदाखेरि चाहिँ यो धुलोले यो चूर्णले गर्दा चाहिँ पायल्स रोगीहरूलाई चाहिँ अति नै राम्रो भएको छ र यो पायल्स चाहिँ यो पायलचूर्ण चाहिँ अनमोल जडीबुटी कोटेश्वरद्वारा उत्पादित भएको छ र यो चाहिँ अति राम्रो सिद्ध मानिएको छ किनभने यसमा चाहिँ यति राम्रो किसिमका जडीबुटीहरू मिश्रण छ र जो कन्स्टिपेसनका बिमारी छ भने यसलाई कन्स्टिपेसन पनि खुलाउन मद्दत गर्छ र यसले चाहिँ यो औषधि चाहिँ विभिन्न बजारमा चाहिँ एकदम रामबाणको रूपमा चाहिँ सिद्ध भएर आएको छ अब त्यस्तै कोटेश्वर जडीबुटीले नै ल्याएको छ यो अनमोल ग्यास्ट्रिक चूर्ण यो अनमोल ग्यास्ट्रिक चूर्ण पनि के छ भन्दाखेरि जो अम्लीयपनको अमल पित्तको रोगीहरू छ जो चाहिँ ढ्याउढ्याउ आउने अमिलो पानी आउने पेट पोल्ने पेट फुल्ने अरुचि जस्ता रोगीहरूको लागि अति उपयोगी सिद्ध मानिन्छ र यो चूर्ण पनि बिहान एक एक चम्चा बिहान बेलुका खानापछि मन तातो पानी वा चिकित्सकको परामर्श अनुसार चाहिँ खान सकिन्छ र यो चाहिँ जुनसुकै सहरमा जुनसुकै ठाउँमा पनि नेपालभर उपलब्ध हुन्छ र देश विदेशका बिमारीहरूले पनि मगाउँदाखेरि विभिन्न सङ्घ संस्थामा आबद्ध भएका बिमारीहरूले मगाउन सक्नुहुन्छ देश विदेशका बिमारीहरूले चाहिँ सिधै हाम्रो A1Nepal.com भन्ने एक कार्यक्रम मार्फत चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ इमेल एड्रेसहरू चाहिँ आदान प्रदान गरेर पनि उहाँहरूले चाहिँ यहाँ यसबाट चाहिँ यो अनमोल ग्यास्ट्रिक चूर्णहरू लिन सक्नुहुन्छ र तपाईँ यहाँलाई चाहिँ जे जस्तो कन्स्टिपेसनको समस्या छ पेट फुल्ने फुल्ने समस्या छ जुन हाम्रो अमिलो पानी छ र जिउ पोल्ने छ भने यो अमल पित्त चूर्णले चाहिँ राम्रो गर्छ जस्तै अर्को अम्ल पित्त नाशक चूर्ण यो अम्ल पित्त नाशक चूर्ण चाहिँ जेठी मधु त्रिकट्टु मरिच वायुपीडङ सुटो हरो अजमोता भृङ्गे राज र मोती पिप्ला र गुर्जुद्वारा बनाइएका छ यसले पनि जो व्यक्तिहरूको जुन पुरानो रोग पुरानो ग्यास्ट्रिक असाध्य रोगहरू छ त्यसको लागि चाहिँ अति उपयुक्त सिद्ध मानिएका छ र यस्तै विभिन्न कम्पनीहरूका औषधिहरू लगायत हाम्रा चाहिँ बुवा मम्मीहरूलाई चाहिँ जुन हात खुट्टाहरू चाहिँ जुन जोइन्ट जोइन्ट दुख्ने जोइन्ट पेनहरू हुन्छ यस्ता बुवा मम्मीहरू र हाम्रो चाहिँ हाम्रा एजका दाजुभाइहरूलाई पनि दाजुभाइ दिदीबहिनीहरूलाई म के सल्लाह दिन्छु भने पहिला त सर्वप्रथम हामीलाई के हो त्यो रोगको निदान कसरी गर्ने र पहिला रोगको लक्षण के हो पत्ता लगाउनलाई चाहिँ अब ल्याबमा जाने ल्याब टेस्ट गर्ने ब्लड टेस्टहरू गर्ने युरिन टेस्ट गर्ने विभिन्न चाहिँ ल्याब टेस्ट गरिसकेपछि यही रोग हो भनेपछि जुन युरिक एसिड छ भने गेडागुडीहरू नखाने बाथहरू छ भने त्यही बाथहरूको चिसो प्रकृतिका खानेकुराहरू नखाने यसरी चाहिँ हामीले चाहिँ सबै सम्मिश्रण गर्दै र जडीबुटीलाई नै प्रोत्साहन गर्दै जडीबुटी नै हामीले चाहिँ प्रयोग गर्यो भने केही न केही लाभ हुन्छ जस्तै 10 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ स्वर्गीय हुन्छ भने 10 वर्ष पछाडि चाहिँ अवश्य धकिलिन्छ यो चाहिँ किनभने मैले अनुभव गरेको छु म पनि पहिला विगतमा म चाहिँ केमिकल औषधिहरू खाएर केमिकलबाट मेरो शरीरले जीर्ण थियो र अहिले चाहिँ यो केमिकल औषधि रहित बनाउनलाई चाहिँ मैले विभिन्न जडीबुटीहरू प्रयोग गर्दै जडीबुटी खाँदै आएर चाहिँ अहिले म आफू नै एउटा उदाहरण रूप बनेको छु र यो कला आयुर्वेदिकमा पनि एउटा उदाहरणकै रूपमा चाहिँ जो व्यक्तिहरू विभिन्न टक्सिलहरूबाट ग्रसित हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले आयुर्वेदिकको माध्यमबाट सकेसम्म औषधि नखाइकन घरेलु उपचार गरेर नै हाम्रो स्वास्थ्य लाभ होस् भन्न म चाहन्छु म यो भन्दै A1Nepal.com र विभिन्न व्यक्तिहरूलाई चाहिँ म यही आग्रह गर्छु रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हो र चाहिँ केमिकल भन्दा प्राकृतिक जडीबुटी नै प्रयोग गर्नु नै बेस हो भन्दै मेरो यो दुई शब्द यहीँ ऊ गर्दै धन्यवाद हस्त नमस्ते
यो हाम्रो कला आयुर्वेदिक द्वारा र आवश्यकमा नेपाल द्वारा अभावमा औषधि भन्ने कार्यक्रम छ। यो कार्यक्रम चाहिँ कस्तो भने जो व्यक्तिहरूसँग पैसा छैन, जो व्यक्तिहरू चाहिँ सडकमा परिरहनु भएको छ, जो व्यक्तिहरू अपाङ्ग छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अभावमा औषधि कार्यक्रमले चाहिँ हामीले ठुलो सहयोग गर्दै आएका छौँ। त्यस्तै हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अहिले अभावमा औषधि कार्यक्रम अस्ति नवलपुरमा गरियो, बौद्धमा गरियो र विभिन्न ठाउँ ठाउँमा चाहिँ गर्दै आइरहेका छौँ। त्यस्तै हामीले उसमा लगनखेलमा गरियो। यस्तै देश विदेशमा रहनुभएका जो व्यक्तिहरू हुनुहुन्छ, जो रोगबाट ग्रसित हुनुहुन्छ, तपाईँहरू निराश नहुनुहोस्। किनभने जडीबुटीमा यस्तो शक्ति छ, हामीमा जति हामीमा सोच्ने शक्ति त्यति छ, जडीबुटीमा त्योभन्दा दो गुणा बढी शक्ति जडीबुटीमा छ। र जो व्यक्ति विदेशमा रहनुहुन्छ, उहाँ व्यक्तिको जो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ नेपालमा हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ उपचारहरू पाउनु भएको छैन भने जस्तै हाम्रो A1Nepal.com कार्यक्रमद्वारा तपाईँहरूले चाहिँ यो इमेल आइडी पठाएर तपाईँको आमा बुवाहरूलाई अभावमा औषधि कार्यक्रममा सरिक हुन पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँ पनि मेरो देश नेपाल, मेरो प्यारो देश नेपालको मा जडीबुटी मात्र खान पाए पनि हुन्थ्यो, मेरो देशको चाहिँ म हावापानीमा म रहन पाए पनि कति खुसी हुन्थेँ भनेर तपाईँ जो विदेशमा बस्नु भएको छ त्यो व्यक्तिलाई म के सन्देश दिन चाहन्छु भने हाम्रो नेपाल भने यस्तो देश हो कि जडीबुटीदेखि लिएर हाम्रो चाहिँ सम्पूर्ण हाम्रो रोग निवारण गर्ने क्षमता भएको देश भए तापनि विविध कारणले हामीमा एउटा धन सम्पत्तिको कमीको कारणले विदेशिन्न परेको हुन्छ। त्यसलाई दुःख क्षण हुँदाहुँदै पनि तपाईँहरूलाई त्यति पैसा कमाउने चाहना हुँदाहुँदै पनि तपाईँहरू अहिले विदेशिन्नु भएको छ भने तपाईँहरू निराश नहुनुहोस्। तपाईँहरूको लागि हामीले चाहिँ विभिन्न चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध गरी जस्तै आवाजसम्म नेपाल र कला आयुर्वेदिकद्वारा अभावमा औषधि कार्यक्रम र हाम्रो मिडिया पार्टनर A1Nepal.com मा चाहिँ तपाईँले चाहिँ समाचारहरू संश्रेण गरी पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको कुनै समस्या छ भने नेपाली जडीबुटी प्रयोग गर्नुहोस्। नेपाली हावापानीमा बनेको जडीबुटीमा यति दम हुन्छ कि जो व्यक्ति स्वयं विदेशबाट आउनुभएको व्यक्ति उहाँलाई चाहिँ एक किसिमको चूर्ण र कीटनाशक पेटमा रहेछ, त्यो हाम्रो नेपालको पानी खाँदा शुद्ध गयो, त्यो हामीले प्रुफ गरेका छौँ भने यदि शक्ति छ तपाईँहरूलाई ग्यास्ट्रिक कुनै जोइन्ट पेनहरू छ भने निराश नहुनुहोस्, हामीलाई सम्झिनुहोस्। तपाईँहरूलाई चाहिँ मलम पट्टी लगाउने काम हामी गर्छौँ। तपाईँहरूले नेपाललाई माया गर्नुहोस्, नेपाली जडीबुटीलाई चाहिँ प्रोत्साहन गर्नुहोस् र ए अभावमा औषधि कार्यक्रम छ हाम्रो। यो अभावमा औषधि कार्यक्रममा चाहिँ तपाईँहरू नि सरिक भएर जो हाम्रो नेपालको व्यक्तिहरू धन सम्पत्तिले गरिब भए तापनि हाम्रो प्राकृतिकले गरिब छैन, त्यस्ता मुलुकमा आमा बुवाहरू एकदम ग्रसित रूपमा बसिरहनु भएको छ, अपाङ्ग हुनुहुन्छ र प्यारालाइसिस हुनुहुन्छ भने त्यस्तोलाई चाहिँ हामीले यो A1Nepal.com र आवाजसम्म नेपाल कला आयुर्वेदिक औषधालयद्वारा अभावमा औषधि कार्यक्रममा सरिक भएका छौँ। त्यसमा तपाईँहरूले पनि आफ्नो स्वविवेकले कुनै आफ्नो नेपालप्रति तपाईँले चाहिँ एउटा माया ममता देखाउनु भएर अभावमा औषधिमा सरिक हुनुभयो भने तपाईँको पनि ठुलो पुण्य रहने थियो र हामीले पनि सोचेको भन्दा अझ राम्रो काम गर्दै तपाईँहरू सामु अझ विभिन्न जडीबुटी लगायत विभिन्न रोगहरूको बारेमा अझ प्रकाश पार्न पाउँथ्यौँ भन्ने हामीलाई लागेको छ। र हाम्रो चाहिँ जुन जनसाधारण साप्ताहिक निस्किन्छ त्यो साप्ताहिक पनि देश विदेशसम्म पुर्याउने हाम्रो लक्ष्य छ, त्यो लक्ष्यमा नै हामी पुग्छौँ भन्ने सोचेका छौँ। यो हाम्रो यो भनाइलाई चाहिँ हजुरहरूले जे जति नेपाली माटो, नेपालीपन, नेपाली माया र नेपाली प्राकृतिकमा चाहिँ सरिक हुनुहुन्छ भने
a1nepal.com मा तपाईहरुले खबर आदान प्रदान गर्न सक्नुहुन्छ हाम्रो मिडिया पार्टनरलाई र अभावमा औषधिमा शरीक हुन सक्नुहुन्छ जो व्यक्ति शरीक हुनुहुन्छ त्यो व्यक्तिको हामीले यसै गरी प्रसारण गरी देश विदेशमा रहनु भएका व्यक्तिहरुले हामीलाई यस्तो गर्नु भएको छ भनेर हामीहरुले फेरि प्रसारण गर्न सकिन्थ्यो र हाम्रो राहत मिल्थ्यो जो व्यक्ति हाम्रो धन सम्पत्तिले गरिब भए पनि मनले र देश गरिब छैन त्यो व्यक्तिहरुलाई हामीले चाहिँ हजुरहरुको द्वारा केही न केही राहत मिल्यो भने अभावमा औषधि कार्यक्रम अझ सफल हुन्थ्यो भन्न चाहन्छु धन्यवाद स्वागत ज्ञापन गर्न चाहन्छौँ आजको कार्यक्रम हामीले सानो भए पनि औपचारिक कार्यक्रम त राख्न चाहेका थिएनौँ तर पनि हामीले सानो भए तापनि यो कार्यक्रमलाई औपचारिक र बौद्धमा अरू महिलाहरू भन्दा पनि छोरगान महिला समाजका महिलाहरू आमाहरू दिदीहरूको यस कार्यक्रमको प्रमुख अतिथि उहाँलाई हामीले गरिरहेको छौँ र त्यसको कारण ड्यासमा आमन्त्रण गर्न म चाहन्छु क्लिनिकका चाहिँ डक्टर मन्जु दाहालज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु औषधालयका चाहिँ प्रमुख तथा कार्यकारी निर्देशक तथा आयुर्वेदिक चिकित्सा पद्धतिबाट चाहिँ लामो समयदेखि चाहिँ चिकित्सा पद्धतिमा चाहिँ सघाउ चुगाउने आउनुहुने हाम्रो चाहिँ आयुर्वेदिक कविराज विनोद कुमार भण्डारीज्यूलाई पनि म ड्यासमा आउने चाहन्छु म हार्दिक अनुरोध गर्दछु मन्जुज्यू त्यसै गरी कला आयुर्वेदिक औषधालयका तपाईँ विनोद कुमार लगायत उपस्थित हुनुभएका सम्पूर्ण संस्थादेखि दाजुभाइ दिदीबहिनीहरूको नमस्कार आजको यस कार्यक्रम चाहिँ हामीले अभावमा औषधि कार्यक्रम आयोजना गरेको कार्यक्रम हो यस कार्यक्रम महिला समाजले आयोजना गरेको शैली संस्थाहरूको कला आयुर्वेदिक औषधालय मञ्जुश्री अम्बाचेत्री अग्रसर नेपाल संस्था हुनुहुन्छ र यसलाई आजको यस कार्यक्रमलाई संयोजन गर्नुहुन्छ आवाज समूह नेपाल भने अफिसियल मिडियाको रूपमा www.a1nepal.com रहेको छ आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको वृद्ध वृद्ध हजुरआमा यसको लागि नसा सम्बन्धी बाघको रोग सम्बन्धी जन्डिस प्यारालाइसिस सम्बन्धी चाहिँ आयुर्वेदिक पद्धतिद्वारा उपचार गर्ने उद्देश्य रहेको छ छुङ्गन महिला समाजले विगत हजुरआमाहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको थियो भने आजको कार्यक्रम पनि विशेष गरेर वृद्ध वृद्ध हजुरआमाहरूको लागि नै आयोजना गरेको कार्यक्रम हो र अन्त्यमा आज यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो सल्लाहकारले सुरन महिला समाजलाई पहिल्यैदेखि नै विभिन्न किसिमको सहयोग सल्लाहहरू दिएर अगाडि बढाउनलाई अग्रसर बनाउनु भएको सल्लाहकारद्वयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रममा स्वागत व्यक्त गर्दै म मेरो यही आजको कार्यक्रमको बारे जानकारीको लागि राखेको छु यसपछि अभावमा औषधि कार्यक्रम भन्ने भन्दा सुन्दाखेरि अब विभिन्न व्यक्तिहरूलाई के हो यो कस्तो हो भन्ने कुरा खुल्दुली पनि लाग्न सक्छ अभावमा औषधि जोसँग एउटा अभाव छ जोसँग पैसा छैन जोसँग पैसा भएर पनि औषधि गर्न सक्नु भएको छैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा हामीले यो सार्वजनिक एउटा सामाजिक हितको लागि भनेर हामी कला आयुर्वेदिक र आवास समूह नेपालको सहकार्यमा एउटा प्रोजेक्ट हामीले लन्च गरेका हौँ यो चाहिँ एउटा सामाजिक प्रोजेक्ट हो त्यसको लागि अब हामी अहिले छोरगान महिला समाज
सँग पनि हामी कोलाबोरेसन गरेर काम गर्यौँ र यो छोला महिला समाज पनि यसको चाहिँ अब यो मेम्बरको रूपमा भयो र आगामी दिनमा चाहिँ जस्तै कला आयुर्वेदिक औषधालय मनुष्य अकपञ्चर लगायतको विभिन्न संस्थाहरूमा तपाईँ यदि स्वास्थ्य सेवा लिन जानुहुन्छ भने हामी एउटा कार्डको व्यवस्था गरेको छौँ र त्यो कार्डको व्यवस्था गरेको छौँ। कोही व्यक्तिसँग पैसा छैन, उहाँ गरिबी हुनुहुन्छ, उहाँहरूलाई संस्थाले रिफर गरिदिएको अवस्थामा चाहिँ निशुल्क हाम्रो स्वास्थ्य सेवा प्रदान गर्छौँ। यो अभियानलाई चाहिँ हामीले संसारभर नेपालमा मात्र नभइकन विभिन्न अरू देशहरूमा पनि हामीले गर्न लागेका छौँ। त्यसको लागि हामीलाई अफिसियल रूपमा UAN.com पनि हाम्रो यो कार्यक्रमलाई देश विदेशमा रहनुहुने व्यक्तिहरूलाई पनि गरिरहनु भएको छ र यसलाई चाहिँ हामीले प्राकृतिक चिकित्सा पद्धति, धेरै मान्छेलाई के छ भन्दाखेरि प्राकृतिक चिकित्सा पद्धतिमा विश्वास छैन, एलोपेथिक औषधहरू खानु बढी हुन्छ र त्यस्तो व्यक्तिले जोसँग चाहिँ पैसा छैन, जोसँग समय छैन, जसले आफ्ना चाहिँ छोराछोरी अमेरिकामा जापानमा बसेर पैसा कमाउनु भएको छ तर पनि घरमा एउटा आमा बुवाहरूलाई सेवा गर्न पाएको छ, त्यो अभियानमा हामी अहिले एकपत्रता गर्दै आवास नेपाल कला आयुर्वेदिक अब छोरगर महिला अकुपञ्चर के मनुष्य अकुपञ्चर अग्रसर नेपाल लगायत विभिन्न संस्थाहरूलाई एकपत्रता गराउन गइरहेको छ। यो अभियानलाई चाहिँ अगाडि बढाउनको लागि पनि तपाईँहरूको सल्लाह सुझावको पनि हामीले अपेक्षा गर्छौँ र विशेष गरी बौद्धमा बौद्धमा स्थानीय वासिन्दा पनि भएको हिसाबले र बौद्धका समयहरू यहाँ बौद्धमा काम गर्नको लागि एउटा विभिन्न संस्था विशेष गरी कुमार लामा सर यहाँ हुनुहुन्छ र बौद्धनाथ क्षेत्र विकासले हरेक किसिमका कार्यक्रमहरूलाई एउटा हौसला मोटिभेसन र सहयोग सद्धा गर्नुभएको छ। त्यस कारणले भन्दा पनि त्यस कारणले गर्दा कार्यकर्ता महिलाहरू अगाडि बढ्नको लागि सहयोग गरिरहेको छ भन्दै अब यसको बारेमा हामीले चाहिँ विभिन्न यो ब्रोसरहरू पनि हामीले तयार यसको हामी गर्दैछौँ। त्यसभन्दा पछि महिला समाजका सल्लाहकार वीरबहादुर वैद्य पनि आउनु भएको छ, उहाँलाई पनि हामी व्यासमा आमन्त्रण गर्न चाहन्छौँ। शब्द राखिदिनु हुनुको लागि व्यवस्थापन गर्नुहुने र आज सभाको हाम्रो छुट्टा महिला सभा सभापछि एवं विभिन्न हाम्रो यो कला आयुर्वेदिक अवसरमै मनुष्य अग्रसर नेपाल एवं अब सबै मतलब सबैलाई म नमस्कार गर्दै यो विशेष गरेर यो स्वर्गन महिला समाजले आफ्नो कार्यक्रमहरूमध्येमा सायद यो आयुर्वेदिकको पहिलोचोटि होला यो कार्यक्रमहरू एकदमै राम्रो कार्यक्रम हो यो किन भन्दा आयुर्वेदिक आफैमा पनि एकदम महत्त्वपूर्ण अहिले बिस्तारै विश्वमा यसको महत्त्व चाहिँ फैलिँदै गएको छ। विशेष गरेर चिनमा सबैले यहाँ आयुर्वेदिक विज्ञहरू हुनुहुन्छ, चिनमा चाहिँ यसको अति महत्त्व छ, उनीहरूले परम्परागत रूपमा हजारौँ वर्षदेखि चाहिँ आयुर्वेदिकलाई एउटा बेस मानेर उपचारको क्रममा प्रयोग गर्छ। अहिले हुन त यहाँ आउनुभएको कतिपय व्यक्तिहरूलाई अपञ्चको बारेमा थाहा पनि छ होला, तर म एउटा विज्ञ भएको नाताले अपञ्चको कार्यहरूको बारेमा केही गर्नु हुन्छ। अपञ्च चिनिया औषधि विज्ञानबाट विकसित एक पद्धति मसिना चियाहरूमा राखेर करिब करिब 5,000 वर्ष अगाडि चिनबाट यो सुरु भएको अकुश र कङ्ग्रेस दुईवटा शब्द भइहालेको हुन्छ। अकुशको अर्थ सियो र कङ्ग्रेसको अर्थ चाहिँ छिद्रा। विभिन्न शरीरमा सियोद्वारा पुवान पारेर गरिने एउटा पद्धति भएको हुनाले यसलाई अब हामीले सियो भन्ने बित्तिकै यहाँ कतै डर पनि लाग्न सक्छ होइन, सियोले भन्छ कसरी उठा गर्ने दुख्छ होला पनि लाग्छ, तर कति पनि यहाँहरू डराउनु पर्दैन। यो सियो भनेको न त इन्जेक्सनमा लगाउनु जस्तो सियो हुन्छ न त लुगा सुने सियो जस्तो नै हुन्छ, यो एउटा विशेष किसिमले बनेको मसिनो सियो हुन्छ होइन। त्यसलाई चाहिँ हामीले शरीरभित्र राख्दाखेरि
एक प्रकारको आनन्दको अनुभूति पनि लिएर जान्छ। यसले दुख्ने पनि गर्दैन, फोर्ने पनि गर्दैन, लगाउने लट्याउने केही पनि गर्दैन। र जति पनि यहाँ चाहिँ अहिले सशङ्कित हुनुहुन्छ त्यो चाहिँ यहाँले अहिले विभागबाट निकाल दिनुभएको छ। दोस्रो कुरा अब अघि पञ्चायत गरेर चाहिँ कस्तो कस्तो रोगहरू निको भयो, अब पाँच दसैँ हात कम्बर दुख्ने, टाउको दुख्ने, दाँत दुख्ने, मैला आएको मैला गाडी गडबड हुने, त्यसपछि आएर धुम्रपान चाहिँ लानु खन्डा र अनिन्द्रा अनि राति ओछ्यानमा यस्ता खाले रोगहरूको लागि अति नै प्रभावकारी छ। र अब यसले चाहिँ शरीरमा यो राखेपछि यसले के काम गर्छ, कसरी काम गर्छ भन्दाखेरि जब हामीले चाहिँ शरीरमा हाम्रो शरीरमा प्रत्येक व्यक्तिको शरीरमा एक प्रकारको शक्तिको सञ्चालन भइरहेको हुन्छ, शक्ति प्रभाव पनि हुन्छ है। त्यो शक्ति प्रभाव पनि आफ्नो शक्ति शक्तिमा ठाउँ ठाउँमा चाहिँ शक्ति केन्द्रहरू हुन्छ जसलाई हामीले हिन्दू भन्छौँ। त्यो ठाउँमा शिव राख्ने बित्तिकै शरीरमा अवरोध भएका रगतका सञ्चालनहरू त्यो खुल्दै जाने र हाम्रो जुन शक्तिहरू छ जुन बन्द भइरहेको छ तिन खुल्ने गर्छन् जसले गर्दा चाहिँ हाम्रो शरीरमा नायक भएर जाने हुन्छ। हाम्रो अघिपञ्चायत चिकित्साको मूल उद्देश्य भनेको चाहिँ शरीरका अवरोधहरूलाई हटाएर शक्तिसम्ममा लिएर आउने, यसलाई शरीरका विविध केन्द्रहरूमा हामी गर्छौँ र यसले चाहिँ एउटा अघिपञ्चायत चिकित्सा मात्र नभएर रोकथामको पनि त्यतिकै काम गर्दछ। र सियो राखेपछि हाम्रो शरीरलाई चाहिँ कसरी हाम्रो कति रोगात्मक शक्ति बढाइदिने गर्छ जसले गर्दा रोगहरू चाहिँ भएर जाने र यो पद्धति चाहिँ वर्षौँ अब हजारौँ वर्ष भइसक्यो पद्धतिहरू सुरु भएको, यसको बारेमा अनेक अनुसन्धानहरू भइसकेका छन्। अहिले पनि अनुसन्धान हुने क्रमहरू चाहिँ अहिले जारी छ। यस कारणले चाहिँ यसले अघिपञ्चायतले चाहिँ अहिले आफ्नो छुट्टै एउटा पहिचान पनि बनाइसकेको छ। 1970 दशकमा नै त्यति गरी अघिपञ्चायतले चाहिँ नि सियो राखेर त्यो शरीरको पुरै भागलाई लट्काएर चाहिँ अपरेसन गर्ने विधि त्यति गरेदेखि नै सुरु भएको छ। 1975 चाहिँ अब राष्ट्रिय सङ्घीय विकास कार्यक्रम चाहिँ विश्व स्वास्थ्य सङ्गठन र चिनिया सरकार लिएर विभिन्न तालिम केन्द्र असङ्ख्य एउटा सीमित सिद्धान्त अनुसन्धानले चिकित्सा विज्ञान म यो क्षेत्रमा लागेको 12 वर्ष जति अहिले फेरि यहाँहरूको सहयोग यस्तै प्रिस्क्रिप्सन छ त्यो समय छोड भएको धन्यवाद प्रमुख अतिथिजी र आयोजक स्वर्गीय महिला समाजका प्रमुख थियो हाम्रो सहयोगी साथी मञ्जुश्री अघिपञ्चायत क्लिनिक अग्रसर नेपाल र यहाँ उपस्थित हुने हुनुभएका सम्पूर्ण महानुभावलाई म चाहिँ मेरो दुई शब्द के भन्न चाहन्छु भने पहिला आयुर्वेद भन्दाखेरि आयुर्वेद चाहिँ कसरी विकास सुरु भयो भन्दा गुरु र शिष्य परम्पराबाट सुरु हुँदै आयो। जस्तै पहिला जङ्गलमा हाम्रो गुरु ऋषिहरूले ऋषिमुनिहरूले चाहिँ जडीबुटीहरूलाई चाहिँ कुने कुटेर पिसेर जस्तै हाम्रो घाउ खट्टाहरू आयो भने निम लगाएर चाहिँ त्यो रोग निको गर्नुहुन्थ्यो। जस्तै अहिले एलोपेथिक भाषामा चाहिँ जस्तै जडीबुटीमा चाहिँ जस्तै अहिले टाइफाइड भयो भनिन्छ, तर त्यो चाहिँ पहिला गुरु र शिष्यको परम्परामा चाहिँ त्यसलाई चाहिँ दौदीको ज्वरो भनिन्थ्यो। त्यसलाई नै अहिले विकसित भएर चाहिँ अहिले त्यो चाहिँ टाइफाइडको रूप भयो। जस्तै अहिले क्यान्सर भनेर भनिन्छ, तर त्यही निम तुलसी तितिपातीहरू लगाएर चाहिँ त्यो क्यान्सरलाई पहिला निको गरिन्थ्यो। अहिले चाहिँ त्यो पहिला त्यो क्यान्सरलाई चाहिँ स्वयं पल्टेको भनिन्थ्यो।
गुरु र शिष्य परम्परा यसरी नै यो जडीबुटी चाहिँ विकास हुँदै हुँदै अहिले विभिन्न अवलेह गोटी लेह च्यवनप्रास जस्ता चाहिँ अहिले चुनौपटीहरू विकसित हुँदै अहिलेसम्म यहाँसम्म हामीले आइपुर्न सक्यो र तपाईँहरूको माझमा चाहिँ हामीले के भने जस्तै कला आयुर्वेद र आवाजसम्म नेपालद्वारा चाहिँ मलमपट्टिको काम गर्न पाइयोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। जस्तै जो बुढाबुढी आमा बुवा हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तै दमको समस्या बाथहरूको घुँडाहरू दुख्ने इत्यादि समस्याहरूलाई चाहिँ हामीले चाहिँ राहत दिन सकियोस् हाम्रो उद्देश्य र तपाईँहरूलाई चाहिँ एकदम फिलिप र सन्चो बनाउन सकियोस् मेन कला आयुर्वेदिकको उद्देश्य नै हामीले त्यो लिएका छौँ। र जुन किसिमले तपाईँहरूलाई चाहिँ आज यो छोरग्यान महिला समूहले चाहिँ हजुरहरूलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ हामीले दुई शब्द राख्न पाउनुमा चाहिँ हामी एकदम गर्व गर्छौँ किनभने तपाईँहरूको जे जस्तो समस्या छ जडीबुटी नामै जडीबुटी जरादेखि नै निकालेर फ्यालिदिने जडीबुटी जरादेखि नै निकालेर फ्यालिदिने भएर जडीबुटी भयो हामीले चाहिँ अहिले यसलाई चाहिँ अब विभिन्न चाहिँ देशबाट चाहिँ अहिले चाहिँ भनौँ चाइनाले इन्डियाले चाहिँ विभिन्न अहिले अनुसन्धान गरेर नेपालमा चाहिँ विभिन्न अहिले औषधि ल्याएको छ तर पनि हामी नेपालमा यति धनी व्यक्ति छौँ कि नेपाली यति धनी व्यक्ति छौँ कि हाम्रो चाहिँ हामीसँगै डायमन्ड छ क्या हामीसँग डायमन्ड भएर पनि हामीलाई चाहिँ थाहा छैन कि यो डायमन्ड के हो तर जडीबुटीको जडीबुटी हामीमा यति छ नेपालमा जडीबुटी चाहिँ हामीले चाहिँ यो जडीबुटीको खेती विस्तारहरू गर्न सक्यो भने जस्तै अहिले जुन अश्वगन्धाहरू शतावरी जस्तो कुरिलो चाहिँ शतावरिक्स भनेर चाहिँ इन्डियाले शतावरिक्स भनेर पठाउँछ ओहो शतावरिक्स खाइयो भनिन्छ तर हाम्रो गाउँघरमा कुरिलोको चाहिँ हाम्रो कुरिलो डाइरेक्ट खाँदा नि मिल्थ्यो नि तर हामी चाहिँ इन्डियाबाट आएको शतावरिक्स खान चाहिँ तयार हुन्छौँ तर हामीले कुटेर कुरिलो चाहिँ खान तयार हुँदैनौँ त्यो किसिमले हामीले चाहिँ यस्तो वातावरण गर्न पाइयोस् कि तपाईँ हामी जस्तो चाहिँ सबै सङ्घ संस्था मिलेर चाहिँ हामीले चाहिँ यो जडीबुटीको पनि विकास गर्ने र हाम्रो रोग पनि निदान गर्न पाइयोस् त्यो एउटा उद्देश्य हो भने जस्तै अब हामीहरूले चाहिँ हाम्रो बुढाबुढी आमा बुवाहरूलाई चाहिँ हामीले मालिसहरू जस्तै विभिन्न तेलहरू जस्तै चिराइतो मजितो कुड्की सर्पगन्ध काउसो बोरी र अनि जुन हाम्रो घरमा चाहिँ चिया मसलामा पाउने जस्तै गरम मसलाहरू बत्तिसाहरू राखेर त्यो एक किसिमको त्यो आलसको तेल तोरीको तेलमा मजाले पकाएर त्यो तेल चाहिँ मालिस गर्ने हो भने हाम्रो चाहिँ यो दुखाइहरूलाई मजाले राहत मिल्छ। अब हामीहरूले त किनभने गरेका पनि छैनौँ र अब विभिन्न कम्पनीका चाहिँ औषधि आयो भने हामी त्यो औषधिमा त दल्न तयार छौँ तर त्यो पनि हाम्रो घरमै बनोस् भन्ने हाम्रो उद्देश्य हो। अनि जस्तै अब जडीबुटीबाट चाहिँ हामीले एक किसिमको जस्तै आयुर्वेदिक पन्छी जस्तै आयुर्वेदिकमा पनि एउटा पन्छी चमेरोहरू जुन एउटा पिछीहरूबाट चाहिँ डुबाएको एउटा तेल बनाएका छौँ महाविश्वकर्मा आयुर्वेदिक तेल भन्छौँ त्यो तेलले चाहिँ जुन हाम्रो स्वेलिङहरू भएको छ दुखेको छ भने अहिले तुरुन्तै राहत मिल्छ हामीले चाहिँ त्यो तेलहरू लाउन सकिन्छौँ र विभिन्न जडीबुटीहरू प्रयोग गर्ने जस्तै अब हाम्रो चाहिँ कसैलाई चाहिँ अब निन्द्रा पर्दैन भने जस्तै हामीले बिहान बेलुका त जुन बिहान बेलुका प्याजको रस त खान सक्छौँ नि बिहान खाली पेटमा सानो गिलासको एक गिलास बेलुका सुत्ने बेला एक गिलास प्याजको रस खायो भने हाम्रो विभिन्न हाइपरटेन्सनहरू टेन्सनहरू चाहिँ दूर गर्नलाई मद्दत गर्छ निन्द्रा लगाउँछ। अहिले कतिपय मान्छेहरूलाई चाहिँ निन्द्राको समस्या छ कि ए अब सिल्बिन ट्याब्लेट खाने बानी सिल्बिन ट्याब्लेट खाइदियो मजाले निदायो फेरि भोलिपल्ट फेरि डोज बढाउनु पर्ने अवस्था आउँछ तर त्यो अवस्था नआओस् डोज बढाउन नपरोस् र हाम्रो व्यक्तिहरू चाहिँ निरोगी होस् भन्ने हाम्रो उद्देश्य हो। तपाईँहरूलाई चाहिँ जुन मानसिक टेन्सन छ मानसिक तनाव छ भने मेडिटेसन गर्ने योगा गर्ने प्राणायाम गर्ने र दुबोको रस बेलपत्रको रस ब्रामी घोडथाप्रेको रस चाहिँ खाना चाहिँ बानी पसारोस् बानी परोस्। यदि तपाईँहरूलाई अब यो कहाँ उपलब्ध छ कहाँ पाइन्छ भन्दाखेरि अब विभिन्न चाहिँ जस्तै बेलपत्र त हाम्रो अहिले शिवजीलाई चाहिँ चढाउनलाई चाहिँ हामीले बेलपत्र चाहिँ शिवजीको शिरमा चढाउँछ किनभने त्यो बेलपत्र शिवजीलाई चढाउने पनि रसित छ जुन कि बेलपत्र शिवजीलाई चढाउँदा चाहिँ त्यो जुन बेल शिवजीलाई पनि एक किसिमको तनाव र टेन्सन भएको थियो विभिन्न चाहिँ भनौँ धार्मिक कार्यक्रममा त्यस्तै चाहिँ बेलपत्र शिवजीलाई चढाउँदा पनि उहाँको चाहिँ शिरमा राख्दा पनि उहाँलाई चाहिँ यति शान्ति मिलेको थियो कि एकदम रिलिफ भएको थियो अरे भनेपछि उहाँ शिवजीलाई त रिलिफ हुन्छ भने हामी मानवलाई किन हुँदैन होइन र त्यो भएपछि त्यो बेलपत्र चाहिँ हामीले चाहिँ बेलपत्रको रस चाहिँ खाने बानी बसाल्यो भने विभिन्न रोगहरू चाहिँ निर्मूल हुन्छ।
विभिन्न हामीलाई चाहिँ रोगहरू निर्मूल हुन सकिन्छ। र अब यस्तै हामीले चाहिँ अब कसैलाई प्रेसरको बिमारी छ भने एक गिलास हल्का पानीहरू खाने, अनि त्यसपछि व्यायाम गर्ने, दुबोको रस खाने, यसरी चाहिँ प्रेसरहरू कन्ट्रोल हुनसक्छ। जस्तै अब कसैको युरिक एसिड छ भने गेडागुडीहरू प्रोटिन हाई प्रोटिन भएको खानेकुराहरू नखाने, र युरिक एसिड भएको बिमारीहरूले चाहिँ जुन कि अम्ल र क्षारको मात्रा हाम्रो चाहिँ सन्तुलन मिल्दैन, हाम्रो शरीरमा अम्ल र क्षार बढ्ने हुन्छ, अम्लको मात्रा बढेपछि हाम्रो चाहिँ शरीरमा रोग लाग्छ, तर क्षारको मात्रा घटेपछि रोग अम्लको मात्रा बढेपछि क्षारको मात्रा अम्लको मात्रा बढ्न गएपछि रोग लाग्छ भने क्षारको मात्रा घटेपछि त्यो पनि रोग लाग्छ। तर अम्ल र क्षार चाहिँ हामीले सन्तुलनमा राख्नु पर्यो। जस्तै हाम्रो चाहिँ आयुर्वेदिक भाषामा भन्दा त्यसलाई भन्छ अपित्त पात, त्रिदोष हुन्छ हाम्रो शरीरमा जहिले जुन कि अहिले जति पनि आयुर्वेदिक होस् एलोपेथिक होस् जुनसुकै औषधिहरू पनि यो चाहिँ विकसित रूप भने चाहिँ जुन कि हाम्रो वेदबाटै सुरु भएको छ। यो वेदबाटै सुरु भएर चाहिँ यो एउटा वेदको उपनिषद हाँगा चाहिँ आयुर्वेदिक हो। यो आयुर्वेदिकको पाटाहरू हामीले अवलोकन गर्दै र अँगाल्दै गयौँ भने हामीलाई चाहिँ रोग लाग्नबाट चाहिँ कमसे कम मद्दत मिल्छ, रोग लाग्न र स्वास्थ्य पाउनमा लाभ हुन्छ। हामीले चाहिँ विभिन्न अब जस्तै हाम्रो अनुहारमा चायापोतोहरू छ भने हामीले त त्यो सुन्तला खान्छौँ, सुन्तलाको बोक्रा मजाले फालिदिन्छ, मान्छेले लडाइदिन्छ। तर त्यही सुन्तला बोक्रा चाहिँ सुकाएर कुटेर चाहिँ त्यो लेप गर्यो भने त्यो सुन्तला बोक्राले हाम्रो स्किनलाई चाहिँ एकदम मजाले ऊ गरिदिन्छ। हाम्रो यस्तो बानीहरू चाहिँ बसाल्न सकोस् भन्दै म चाहिँ मेरो अब जे जति बोलेँ जे जस्तो बोलेँ त्यति बोल्नमा प्र्याक्टिस नभए तापनि मेरो दुई शब्द यहीँ ऊ गर्न चाहन्छु। धन्यवाद। उहाँहरू कहाँबाट आउनुभयो, कुन संस्थाबाट के भन्ने मलाई आफूले यादै छैन। सत्तरी कार्यक्रमका सभापति जस्तै व्यास मासेर सङ्गम मेला समाजका सल्लाहकारज्यू कार्यक्रमको गरिमा बढाउनका लागि पाल्नुभएका प्राकृतिक चिकित्सा कर्मीहरू जस्तै सङ्गम मेला समाजका आदरणीय दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन एवं साफल्य व्यक्त गर्न चाहन्छु। छिङ्गम मेला समाजले हाम्रो स्थानीय स्तरबाट बौद्धमा रहेका दिदीबहिनीहरूलाई आमा बुबाहरूलाई निशुल्क प्राकृतिक चिकित्सा एउटा सेवा दिने अवसर जुन जुटाउनु भएको छ त्यसको लागि म छिङ्गम मेला समाजलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्तै यो कार्यक्रममा सहयोग गर्नुभयो हुनु त म यो प्राकृतिक चिकित्साको विज्ञ पनि होइन, तैपनि प्राकृतिक चिकित्सा हाम्रो सदियौँदेखि चल्दै आएको एउटा विज्ञान भएको हुनाले यो भोलिको दिनमा पनि अझै यो प्रभावकारी ढङ्गबाट चलोस् भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। मेरो शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। जसरी अहिले मेडिकल साइन्सको जसरी उन्नति भइरहेको अवसर छ भने त्यस्तै विभिन्न जटिलताहरू समस्याहरू दिनदिनै थपिँदै गएको यथार्थ हामी सामु छर्लङ्गै छ। किनभने हाम्रो जीवनशैली, हाम्रो खानपिन आदि जस्ता कुराहरूले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको हुनाले यसतर्फ हामी सचेत हुनु आवश्यक हुन्छ। हामी देख्छौँ आजभोलि ब्लड प्रेसर भन्छौँ हामी, डायबिटिजको कुरा गरौँ, अन्य विभिन्न जटिल रोगहरूको कुरा गर्दाखेरि वास्तवमा हाम्रो एउटा जीवनशैली, खानपिन, वातावरण आदि जस्ता तत्त्वहरूले प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको हुनाले यसतर्फ हामी सचेत हुनु आवश्यक छ। हामीले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नु नदिनै उत्तम हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। जस्तो प्रिभेन्सन इज बेटर देन क्योर भन्ने एउटा उखान छ, त्यसमा पनि हामीले अलिकति ध्यान दिन सक्यो भने हामी धेरै रोगहरूबाट हामी मुक्त हुन सक्छौँ। र फेरि अर्को कुरा म यहाँ के पनि व्यक्त गर्न चाहन्छु भन्दा रोग लागिसकेपछि हामी आत्तिने,
डराउने गर्नुहुन्छ, हामीले हिम्मत हार्नु हुँदैन, हामी संयम हुनुपर्छ र हामीसँग आत्मविश्वास हुनुपर्छ, तब मात्र हाम्रो रोगहरूलाई हामीले बिस्तारै निराकरण गर्न सक्छौँ। जसरी अघि पनि व्यक्त भइसक्यो, हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिएको एउटा सुन्दर देश हो, धेरै प्राकृतिक रिसोर्सेसहरू हाम्रो नेपालमा छन् र ती सम्पदाहरूलाई हामीले सही ढङ्गबाट सदुपयोग गर्न सकेमा हाम्रो देश भोलि सम्पन्न हुन्छ, समृद्ध हुने भन्ने हुन्छ भन्ने कुरामा कुनै सन्देह नै छैन। जस्तो उदाहरणको लागि हाम्रो देशमा धेरै थरीका जडीबुटीहरू पाइन्छ, त्यसको ठुलो विदेशमा ठुलो डिमान्ड बन्छ, ठुलो माग छ, र ती जडीबुटीहरूलाई पनि हामीले सही ढङ्गबाट उत्पादन गर्ने, त्यसलाई उपभोग गर्ने हामीले बाटोहरू उपायहरू अवलम्बन गर्ने हो भने वास्तवमा यसले स्वास्थ्यलाई पनि हामी स्वास्थ्य क्षेत्रलाई पनि यसले सहयोग पुर्याउँछ भने देशलाई समृद्ध बनाउने कुरामा पनि यसले टेवा पुर्याउँछ भन्ने कुरा वास्तवमा यो एउटा हाम्रो अगाडि एउटा यथार्थको रूपमा आएको पाइन्छ। र म यहाँ धेरै कुरा राख्न चाहन्न। आज निशुल्क प्राथमिक चिकित्सा शिविर 2070 आयोजना गरेर सरकार मैलेसँग जुन एउटा आफ्नो साहस देखाउनु भएको छ, हिम्मत देखाउनु भयो, त्यसको लागि पनि म उहाँहरूको सम्मान गर्न चाहन्छु र साथै संयुक्त रूपमा आवाजसम्म नेपाल आफ्नो अमूल्य समय दिएर यो हाम्रो महिला दिदी बहिनीहरू जस्तै अन्य सबैलाई एउटा प्राकृतिक चिकित्साको जुन सेवा दिने जुन अवसर जुटाइदिनु भएको छ, त्यसको लागि पनि म कला आयुर्वेदिक औषधालय मन्जुश्री अग्रपञ्चायतनी अग्रपुर नेपाल सबैलाई धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो सानो कार्यक्रममा मलाई पनि एउटा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा सरगम महिला समाजलाई पनि म धेरै धेरै हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि विसर्जन गर्ने मलाई अनुमति अध्यक्षज्यूले दिनुभएको हुनाले यो कार्यक्रम पनि यो औपचारिक कार्यक्रम पनि यही समाप्त भएको र विसर्जन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। पुरानो त अब कति पर्खिनु पर्ने छैन, बस्नु तपाईँको भएको आमा कति वर्ष हुनुभयो? 85 वर्ष। पैसा नाप्दिनँ हाल्छ नि हामी फेरि मलामको मालिसको लागि अलिक कम त हुने हुन्छ होइन, माथि तल कम छ।
आमाको यो होइन र अम्लो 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 यसमा चाहिँ अम्लो पित्त चूर्ण उपचारमा अम्लो पित्त चूर्ण आमा दिशा किले खुल्ला छ कि दिशा टाइट छ खुल्ला छ दिशा राम्रो आउँछ नि राम्रो आउँछ है अम्ल पित्त चूर्ण प्लस मालिस के यसमा चाहिँ टिकमा मैला भनेर लगाउने त्यो मैला पुर्छ यसले लगाउनु आमा यो हजुर को हुनुहुन्छ उहाँको उहाँलाई लिएर त्यो औषधि लिनु जानु होला त्यो अम्ल र मालिस तेल है घुँडाको लागि मालिस तेल जुन चाहिँ मालिस लाउँदाखेरि चाहिँ बुखार र आँखा नपार्ने साबुन पनि हात धुने दुई दिन लाउने त्यो पनि उहाँहरूले पनि पार्न दिने है त्यो अम्ल जस्तो तपाईँले लिनु होला बिहान खाना अगाडि त्यो है उहाँलाई पनि जस्तो उस हो तपाईँ तपाईँले त्यो समस्या मात्र होइन है तपाईँको समस्या मैले त्यसरी हेर्छु दुई तिनवटा एकैचोटि हेर्छु है यसो टाउको झुम्मा खाएको छैन टाउको झुम्मा खाने अनि त्यो कसैले त्यो कुरा गरेर नगर्दा हुन्थ्यो एकै ठाउँ एकान्तमा बस्न पाए हुन्थ्यो जस्तो लाग्दैछ है त्यो जस्तो भन्नु त यो पैतल पनि छ तपाईँ यो समस्या जर्खाउँछ अनि यो डर डर लाग्यो जस्तो भएर आउँछ अनि तपाईँले बिर्सिने भएको चाहिँ कति भएको कुराहरू बिर्सिन्छ तपाईँलाई तपाईँलाई चाहिँ एकचोटि सबै कुरा उहाँ एकैचोटि थाहा हुन्छ है बिमारीहरू थाहा हुन्छ होइन त मैले बुझिसकेँ तपाईँ सबै आउँदै बिर्सेँ होइन म बिमारीको चाहिँ म भावले नै बताइदिन्छु कि यहाँ मात्रै म चट्टि बिर्सेँ तपाईँ तपाईँ यो पहिला केही घटनाहरू घटेको थियो तपाईँ त देखिन्छ है तपाईँ मेरो म औषधि अहिले साधारण औषधि छु होइन तपाईँले स्पेसली अर्कै ट्रिटमेन्ट गर्नुपर्छ अलिकति मेडिकलको औषधि हट्को खाइरहनु भएको छ निन्द्राहरू लाग्दैन निन्द्राहरू लाग्दैन तपाईँ चाहिँ कसको बारेमा चाहिँ कुरा बढी सोध्नुहुन्छ कुरा तपाईँले कुरा अप्लाई गर्छ कहाँ के को बारेमा सोध्नुहुन्छ जस्तो त्यो दिउँसो दिउँसोदेखि दिउँसोहरू गरेको कामहरू हुन्छ नि त्यो बेलुका आउँछ नि तपाईँलाई त्यो जस्तै राति भनौँ न तपाईँ यो दिउँसोहरू देख्यो भने अनि ठ्याक्क बेलुका चाहिँ त्यही त्यही ठ्याक्क दोहोरेर आउँछ होइन त्यस्तो कहिले कहीँ उठे जस्तो केही आउँछ पहिला आउँछ होइन त्यो कस्तो क्लियर कुरा भन्नुभयो कि अनि यस्तै यस्तै यो त्यो झुम्मो खान्छ नि त्यो झुम्मो खान्छ होइन अनि कहिले कहीँ रोगै जान्छ होइन सँग रोग जान्छ अनि अनि फ्रेस हुन्छ अनि फेरि च्याप्पसम्म छ होइन ठिकै छ ल त्यसको चाहिँ उयो हुन्छ अहिले त्यहाँ गएर राम्रो गर्दै है चलाउनु हुँदैन त्यसै चलाइयो भने त फेरि खेर भएको छ छैन है देखायो कति ठाउँमा मिलाउँछु
Thank you.
सुखला दिना थिरेम ताजी को दाजु के हो अझ नाम है मेरी हवस् त दर्शकवृन्द, यहाँहरूलाई अभावमा औषधि कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव, सल्लाह एवं प्रतिक्रियाको अपेक्षासहित म रिपोर्टर मदन कृष्ण सिलवाल र भिडियोग्राफर विष्णु प्रसाद तिमल सिन्हा लगायत समस्त युनिट बिदा चाहन्छौँ। धन्यवाद।